चाहे त्यो गर्नको जातिको लागि छुट्टै कार्यक्रमको डिजाइन गरिएको छ, बादी समुदायको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, किसानको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, महिलाको लागि छुट्टै कार्यक्रम डिजाइन गरेका छौँ, युवाको लागि छुट्टै कार्यक्रम हामीले डिजाइन गरेका छौँ। अहिलेको सरकारको पहिलो प्राथमिकता भनेको आर्थिक विकास हो, त्यो आर्थिक विकास जबसम्म हुँदैन तबसम्म अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरूले हामीले अगाडि बढाएका छौँ। म यहाँ भएको महिला दिदीबहिनीहरूलाई आह्वान गर्छु, अहिले पटेल सरकारले 1 अरब बजेट हामीले महिला र युवा दिदीबहिनीहरूको लागि छुट्याएका छौँ। यहाँको महिला सङ्घले गाउँ गाउँमा गएर घर घरमा गएर उद्यमी बनाउन तपाईँहरू प्रयत्न गर्नुहोस्। त्यसको बजेटको कमी नहुने पटेल सरकारले घोषणा गर्नुभएको छ, त्यही तपाईँहरूलाई आज म आह्वान गर्छु। तपाईँहरूले के लिएर जाने अघि सोध्दै हुनुहुन्थ्यो, महिलालाई उद्यमी बनाउनुहोस्, महिलालाई रोजगार दिनुहोस्, महिलाहरूको घर घरमा पुग्नुहोस्। पुरुषहरू कोही मलेसिया छौँ, कोही कलकत्ता छौँ, त्यो अर्को एउटा पाठोमा छ, तर महिला दिदीबहिनीहरूले हामीले वचन कहिले नेपाली काङ्ग्रेस हौँ भने मात्रै होइन, अब आर्थिक स्थिति सुधार्नुपर्छ, आर्थिक स्थितिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जबसम्म लिएर जाँदैनौँ तबसम्म हामीसँग केही पनि हातमा हुँदैन। हामीले आफूलाई होइन, त्यो गाउँका दिदीबहिनीहरूलाई सोचेर कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले हामी अगाडि बढ्नुपर्छ। अहिले हामी 3 तहको सरकारमा छौँ र एउटा संविधान निर्माताकर्ता पनि हुँ, संविधानमा हस्ताक्षर गर्ने र हामीले संविधान निर्माण गर्दा 72 को संविधानमा के भनेका छौँ भने स्वास्थ्य र शिक्षालाई जनताको मौलिक हकको रूपमा हामीले स्थापित गरेका छौँ, त्यसलाई अङ्गीकृत गरेका छौँ र त्यसलाई लिपिबद्ध गरेका छौँ र त्यसको आधारमा जनताले सर्वसुलभ रूपमा निःशुल्क रूपमा स्वास्थ्य र शिक्षाहरू पाउनुपर्छ भन्ने हाम्रो नीति छ, त्योको लागि हामीले प्रयत्न गरिरहेका छौँ। यो क्रमिक रूपमा हामीले एकैसँग हामीसँग भएका साधनहरू स्रोतहरू जे छन् त्यसलाई क्रमिक रूपले पुरा गर्दै जाने